सबैजनालाई नमस्ते। आज मैले कबवेबको तिम्रो माया भन्ने गीतको गिटार लेसन लिएर आएको छु। ध्यान दिएर हेर्नु होला। यसमा लाग्ने कर्डहरू छ ई मेजर, त्यसपछि बी को ओपन कर्ड। यसलाई चाहिँ बी लाई यो बार कर्डलाई 1 र ट्विस्ट ओपन छोडेर ओपन बनाइदिने। त्यसपछि ए को पनि बारलाई 1 र 2 ओपन छोडेर ओपन कर्ड ए को ई बी ए। सुरुको छ प्लगिङ, यसरी बजाउन सक्नुहुन्छ। कर्ड राखेर फोर्थ स्ट्रिङबाट 4 3 2 1 तिम्रो त्यो आँखामा मैले बीमा आउने, फेरि ईमा पाए थिए संसार मेरै तिम्रो त्यो आँखामा मैले देखेको थिएँ। यसपछि ए बिहानीको बी किरण हो कि ए बिहानीको किरण हो कि शीतल बतास हो तिम्रो माया। कोरस पार्टमा ईबाट डाउन अप डाउन अप डाउन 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 अप डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन। स्ट्रमिङ यो छ तर हाफमा डाउन डाउन अप डाउन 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 अप डाउन। अर्को कर्डमा तिम्रो माया तिम्रो माया ईबाट बी अनि फेरि एबाट बी। तिम्रो माया फेरि भर्स पार्ट प्लगिङ गर्न पनि सक्नुहुन्छ, स्ट्रम बजाउन पनि सक्नुहुन्छ। स्ट्रम डाउन डाउन अप अप डाउन डाउन अप डाउन यो बजाउन पनि सक्नुहुन्छ। प्लगिङ बजाउने भए कर्ड राख्ने 4 3 2 1 बाध्यता व्यवस्थाको डोरीले फुल बार ईबाट बीमा सकिँदैन यो मन बाध्य कहिले माया गर्न सधैँ तिमीलाई जति गर्छु कहिले। त्यसपछि एबाट अनि फेरि बी 4 3 2 1 2 4 3 2 1 4 3 2 1 2। त्यसपछि फेरि कर्डमा पनि कि ई र बी अब एउटा बी तिम्रो माया तिम्रो माया ईबाट बी फेरि एबाट बी तिम्रो माया
your mind.